मेडल हातमा आइसकेको थियो नि त होइन, अब त्यति बेला अब के मिलेन के मिलेन भनौँ न होइन, त्यही हो अब गुरुले मौका दिनुभएको थियो होइन सबैलाई योचोटि चाहिँ गरेर देखाउनुपर्छ भनेर होइन। अनि जुन मौका अब मैले र मेरो टिमले पाएको थियो होइन, अब सधैँभरि यो मौका आउँदैन नि त, गरेर देखाउने मौका आएको छ, यो मौकालाई चाहिँ नगुमाउनु भन्नुभएको थियो होइन। त्यही कुरा याद आउँछ के भन्नु होइन, जुन अब गुरुले मौका दिनुभएको थियो होइन, त्यो मौका पाएको बेलामा मेडल ल्याउन सकेन होइन। त्यही हो गुरुको बारेमा चाहिँ कस्तो भनेपछि होइन, उहाँले गर्दाखेरि म यहाँसम्म आएको होइन। त्यसपछि बाबाले चाहिँ सबैलाई हुन्छ नि स्टुडेन्टहरूलाई, बाबा टिचर हो नि त होइन, स्टुडेन्टहरूलाई अगाडि गएर एकदम प्राउडफुल भएर नै भन्नुहुन्छ र क्या, हिजो मेरो छोरीले खेलेको थियो, राम्रो खेलेको थियो, तिमीहरू पनि खेल्नुपर्छ, यसरी आउनुपर्छ भनेर चाहिँ मोटिभेसन गर्नुहुन्छ अरे स्कुलमा होइन। बच्चाहरूले भन्छ नि त अब हामीलाई, त्यति बेला चाहिँ खेलौँ खेलौँ लाग्छ भनेर भन्नुहुन्छ क्या। त्यही भएर बाबाले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, बाबा मम्मीले होइन। अहिले यो गेम हेर्न पनि आउनु भएको थियो होइन, योभन्दा अगाडि प्रत्यक्ष कुनै पनि गेमहरू देख्नु भएको थिएन होइन। एकदमै होचो भए पनि सबैभन्दा सानो सलिना र ग्राउन्डमा तलाई देखिँदो रहेछ भनेर भन्नुहुन्छ होइन। एकदमै प्राउड फिल गर्नुहुन्छ, सानो कद होचो भए पनि, अब भलिबल भनेको त सबैले सोच्नुहुन्छ हाइटले खेल्ने हो भनेर होइन। अनि मलाई कति मान्छेले भन्नुहुन्छ कि हाइटले मात्र होइन, गरेर देखाउनुपर्छ सबै कुरा, रिजल्ट हो जुन अहिले यो काबामा तिमीले गरेर देखाएको छौ भनेर भन्नुहुन्छ। त्यही हो, एकदमै खुसी हुनुहुन्छ बाबा मम्मी पनि। त्यही हो, बाबा मम्मीलाई पनि त्यही हो, अब थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन, मेन त उहाँहरूको सपोर्टले गर्दाखेरि यहाँसम्म आउने होइन। त्यसपछि अब जगदीश गुरु हुनुहुन्छ होइन, आर्मीमा लिएर आउनुभयो होइन, अब उहाँ चाहिँ बाबा पछिको हो भनौँ न होइन। त्यही हो, सबै प्लेयरलाई त्यत्तिकै माया गर्नुहुन्छ होइन, त्यत्तिकै सपोर्ट गर्नुहुन्छ होइन। बाहिर के कस्तो छ, बाहिर कसले के सोच्छ होइन, त्यो हामीलाई मतलब भएन होइन। तर जुन अब जतिजना खेलाडीहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एकनासको व्यवहार गर्नुहुन्छ होला जस्तो लाग्छ होइन। तर कहिले पनि गुरुले मेरो तेरो भनेर कहिले पनि छुट्याउनु हुन्न होइन। गुरुले अब ट्रेनिङमा गाली पनि गर्नुहुन्छ होइन, तर गेममा सबैलाई माया गर्नुहुन्छ होइन। अब गाली खानेमा म पनि पर्छु होइन, सबभन्दा धेरै होइन, तर माया पनि त्यति नै गर्नुहुन्छ क्या होइन। त्यही हो मोटिभेसन, मोटिभेट गर्ने कुराहरू गर्नुहुन्छ होइन। त्यही हो गुरुको राम्रो पक्ष भनेको होइन, गुरु त्यति धेरै रिसाउनुहुन्न होइन, रिसायो भने डेन्जर रिसाउनुहुन्छ होइन। तर गुरुले चाहिँ त म भन्ने भावना चाहिँ छैन क्या, एकदम सबैलाई आफ्नो, सबै प्लेयर आफ्नो छोरी जस्तै गरेर व्यवहार गर्नुहुन्छ। त्यही कुरा चाहिँ मनपर्छ। त्यसो तपाईँले नेपाल आर्मी छोडेर एपिएफलाई रोज्नुभयो, त्यो चाहिँ किन? त्यसमा चाहिँ के थियो भनेपछि अब धेरै कुराहरू थियो होइन, अब बुझ्नेले बुझिसक्नु भएको होला होइन। अब त्यसमा पनि धेरै कारणहरू छ होइन, अब कति कुरा त्यो गइसकेको कुरालाई भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन होइन। अब त्यो आर्मी, त्यसमा आर्मी संस्थाको केही पनि ऊ छैन होइन, अब छोड्नुको कारण आर्मी संस्थाको केही छैन होइन। कुनै व्यक्तिसँग या कसैसँग थियो होला होइन, त्यसमा आर्मी क्लबसँग र आर्मी संस्थासँग केही पनि छैन होइन। त्यसमा छोड्नुपर्ने कुनै कारण थियो होला, त्यो सबैलाई थाहा छ होइन। त्यही हो अब आफूलाई एपिएफमा जा राम्रो लाग्यो, अब गएँ होइन। त्यही हो, अब दिन्छु भनेर नदिँदा चाहिँ अब अवश्य नै अब दुःख त लाग्छ होइन। तर अब त्यो त्यहाँ पनि अब केही होला होइन, अब आफ्नो भित्री कुराहरू होला होइन। तर त्यो अब हामीले पाएनौँ भनेर त्यसमा अब दुःख मन गर्नुपर्ने कुराहरू छैन होइन, आउँछ नै होला होइन। राइट टाइमको हामीले प्रतीक्षा गर्नुपर्छ होइन, राइट टाइम कुर्नुपर्छ जस्तो लाग्छ होइन मलाई। जुन राइट टाइम अहिले आइरहेको छ होइन, अब पहिला पाएन भनेर दुखिनुपर्ने जरुरत छैन, किनकि अहिले हामीले मेडल ल्याएको छौँ, यसमै थपेर दिनुहुन्छ होला जस्तो चाहिँ लाग्छ। अझ जुन अब जुन यो चर्चा भलिबलको अहिले भइरहेको छैन, त्योभन्दा अझै माथि ल्याउने कोसिस गर्छौँ होइन। त्यही हो अब जसरी हुन्छ भलिबललाई माथि ल्याउने, त्यही त हो नि। पनि हामीलाई कति धेरै प्लस पोइन्ट हुन्छ नि, राम्रो कुराहरू आयो होइन। अब पैसा मात्र ठुलो कुरा त होइन, तर हामीलाई
झन् अझै ऊर्जा दियो क्या. हामीले केही गरेको रहेछ, हामीले देशको लागि सेकेन्ड मेडल भने पनि मेडल हो नि त होइन, सेकेन्ड मेडल दिएर पनि हामीलाई कोटियम जस्तो ठाउँबाट हामीलाई हाम्रो गेम देखेर हामीले ल्याएको मेडललाई देखेर यो देश राष्ट्रको लागि केही गर्नुपर्छ, भलिबललाई केही गर्नुपर्छ भने जुन त्यहाँ वातावरण मिलाइदिनु भयो होइन, हामीले सोचेको थिएन त्यो पैसाले स्वागत गर्नुहुन्छ भन्ने सोचेको थिएन क्या होइन. अनि त्यहाँ गएर एकैचोटि सरप्राइज भएको हामी चाहिँ होइन, त्यही भएर एकदमै खुसी छौँ होइन. कोटियमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छौँ होइन. त्यही हो, उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ होइन, अझै राम्रो गर्नुहोला भन्न चाहन्छु. जस्तो अब यहाँहरूलाई निजी क्षेत्रले यसरी चाहिँ सम्मान गरिरहँदा होइन, एउटा प्रोत्साहन दिइरहँदा, सरकारले चाहिँ घोषणा गरेको जुन सहयोग हामी दिन्छौँ भनेर आफै घोषणा गरेको जुन सहयोग रकम छ त्यो समयमा दिँदैन. अहिलेको मात्र होइन कि, पोहोर सालसम्मकै तपाईँहरूको बाँकी छ, 23कै बाँकी छ, 24 पनि सकाइसक्नुभयो, यो समयमा नआउँदा कस्तो लाग्छ? त्यो कस्तो हो भन्दाखेरि, त्यो हाम्रो काबा गेम चाहिँ अब सरकारबाट के भन्छ, त्यो गेम सरकारले राखेको त होइन होइन, यो काट्नु मिल्छ नि होइन, त्यो काबा चाहिँ सरकारले जो सरकारसँग उठेन जस्तो लाग्यो मलाई. मतलब अब खेलाडीलाई चाहिँ यति दिन्छौँ भनेर आफै घोषणा त गरेको हुन्छ नि त, त्यो घोषणा त गरेको छ, त्यो समयमा नपाउँदा कस्तो फिल हुन्छ त्यो भन्नु न. यस्तो अब दिन्छु भनेर नदिँदा चाहिँ अब अवश्य नै अब दुःख त लाग्छ होइन, तर अब त्यो त्यहाँ पनि अब केही होला होइन, अब आफ्नो भित्री कुराहरू होला होइन, तर त्यो अब हामीले पाएनौँ भनेर त्यसमा अब दुःख मन गर्नुपर्ने कुराहरू छैन होइन, आउँछ नै होला होइन. राइट टाइमको हामीले प्रतीक्षा गर्नुपर्छ होइन, राइट टाइम कुर्नुपर्छ जस्तो लाग्छ होइन मलाई. जुन राइट टाइम अहिले आइरहेको छ होइन, अब पहिला पाएन भनेर दुखिनु पर्ने जरुरत छैन, किनकि अहिले हामीले मेडल ल्याएको छौँ, यसमै थपेर दिनुहुन्छ होला जस्तो चाहिँ लाग्छ. जस्तो यहाँको गुरुले अथवा कोच जगदीश भट्टले हिजो पशुपति पुगेर के भन्नुभयो भने, अबका आउने दिनहरू हामी भलिबलको युग बनाउँछौँ भनेर पशुपतिमा गएर प्रण पनि गर्नुभएको छ र पशुपतिमा आशीर्वाद पनि माग्नु भएको छ. त्यही हो, अब आउने दिनहरूमा हामीले अब आउने दिनहरूमा एकदमै राम्रो गर्नेछौँ होइन. अझ जुन अब जुन यो चर्चा भलिबलको अहिले भइरहेको छैन, त्योभन्दा अझै माथि ल्याउने कोसिस गर्छौँ होइन. त्यही हो, अब जसरी हुन्छ अब भलिबललाई माथि ल्याउने, त्यही त हो नि. जसरी अब तपाईँहरू भलिबल करियर सुरुवात गर्दै गर्दाको भलिबल र अहिलेको भलिबलमा चाहिँ के फरक छ, के देख्नुहुन्छ? पहिलाको के थियो भनेपछि होइन, पहिला त्यति धेरै टेक्निकल्ली कुराहरू, टेक्निकल कुराहरू हुन्छ नि होइन, जस्तो त्यति धेरै ऊ थिएन होइन. अहिले चाहिँ अब धेरै कुराहरू, जब म सुरुवात गर्दाखेरि, जब म 7 वर्ष भइसक्यो नि त होइन, जब म 6-7 वर्ष अगाडि सुरुवात गर्दा र अहिलेको भलिबलमा धेरै फरक छ होइन. त्यही भएर पहिलाभन्दा अहिले धेरै चेन्ज भइसकेको छ, अझै पनि अब चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. अब हामी अन्तिममा पनि छौँ होइन, समग्र विषयमा हामीले धेरै कुराकानीहरू गरिसकेका छौँ र धेरै कुरा यहाँले आफ्नो एउटा शब्दबाट, यहाँको एक्सप्रेसनबाट बताइ पनि सक्नु भएको छ. हामी जाँदा जाँदै भन्ने सेगमेन्ट छ हामीसँग, त्यसको लागि रेडी हुनुहुन्छ? रेडी नै छु भनौँ. म यो सेगमेन्टमा चाहिँ केही तपाईँकै टिमको सहपाठी अथवा तपाईँको जेस भलिबल क्षेत्रकै मान्छेहरूको मैले नाम लिन्छु, तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ त्यसको बारेमा भन्नुपर्ने हुन्छ, अथवा उहाँको बारेमा बोल्न चाहनु भएन भने म उहाँको बारेमा बोल्दिनँ पनि भन्न सक्नुहुन्छ. जे होस् तपाईँकै सहपाठीहरू हुनुहुन्छ, तपाईँले पक्कै पनि यो कुरामा चाहिँ बोल्नुहुन्छ होला होइन. सुरु गरौँ. हुन्छ. तपाईँको महिला भलिबल टिम कि क्याप्टेन अरुणा साई, उहाँ चाहिँ एकदमै अनुशासित हुनुहुन्छ होइन, एकदमै अनुशासित प्लेयर लाग्छ मलाई चाहिँ होइन, अनि रेस्पेक्ट पनि गर्छु होइन. अनि त्यसपछि उहाँ चाहिँ लागि परिराख्ने क्या होइन, अब म गर्छु र अब आउने बहिनीहरूलाई पनि गर्नुपर्छ भन्ने भावना चाहिँ दिलाउनुहुन्छ होइन, त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्छ होइन. एकदम हिम्मत भएको भनौँ न, हिम्मतिलो आँट र मोटिभेसन गर्ने. सरस्वती चौधरी भन्ने बित्तिकै मलाई के लाग्छ भनेपछि होइन,
सबै कुरामा परिपक्व होइन, हाइट पनि पाउनु भएको छ होइन, त्यस्तै गेम पनि छ होइन, अनि एकदम सिनियर प्लेयर हो होइन। त्यही भएर उहाँ चाहिँ कस्तो हुनुहुन्छ भनेपछि जुनियरलाई माया गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ होइन, त्यस्तो हुन्छ नि म हुँ भनेर घमण्ड चाहिँ गर्नुहुन्न होइन। त्यही भएर एकदमै पोजिटिभ रूपले लिनुहुन्छ, जुनियरलाई माया गर्ने अनि सिनियरलाई रेस्पेक्ट गर्ने, त्यही हो गर्नुपर्छ भावना भएको मान्छे होइन। त्यही हो अब भनेर साध्य नै छैन भनौँ न, जति बयान गरे पनि सकिन्न। उषा भण्डारी नव उदायमान खेलाडी। उषा त अब मेरो जिग्रिने हो होइन, अब उसको बारेमा त के भनिराख्नु होइन, जिग्रीको बारेमा भन्नै पर्दैन, अब उसले बुझिसक्छ होइन, नेगेटिभ कुरा भन्ने छँदै छँदा पनि छैन होइन। त्यही हो अब ऊ चाहिँ कस्तो भनौँ, अब गर्छु भन्ने भावना भएको मान्छे हो भनौँ न। बाबाले गर्दाखेरि चाहिँ भलिबल अझै माथि आउँछ जस्तो लागेको छ होइन, हामीले नै हो माथि ल्याउने पनि होइन। सबैभन्दा ठुलो कुरा रिजल्ट रहेछ होइन, हामीले जुन यो सेकेन्ड मेडल ल्याएर देखायौँ होइन, त्यो मेडलले गर्दाखेरि नै अहिले भलिबल धेरै माथि आएको छ, जता पनि भलिबलकै चर्चा भइरहेको छ होइन। त्यो चाहिँ अब अझै पनि माथि आउँछ जस्तो लागेको छ होइन, किनकि अब अहिले जताततै होइन हुन्छ नि, हरेक कुराहरूमा सपोर्ट मिलिरहेको छ। त्यही भएर भविष्यमा पनि राम्रो हुन्छ होला होइन, राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर अब आउने जुन अब हुन्छ नि जुन पिँढीहरू भनौँ न, भलिबलमा पनि केही गर्नुपर्छ र भलिबलमा लाग्नुपर्छ भन्छु म चाहिँ। जस्तो तपाईँको टिमको हेड कोच जगदीश भट्ट, उहाँको बारेमा, उहाँलाई चाहिँ मलाई एउटा आफ्नो अभिभावक जस्तो लाग्छ होइन। के भन्नुहुन्छ भनेपछि बाबाले चाहिँ सबैलाई हुन्छ नि, स्टुडेन्टहरूलाई, बाबा टिचर हो नि त होइन, स्टुडेन्टहरूलाई अगाडि गएर एकदम प्राउडफुल भएर नै भन्नुहुन्छ अरे क्या, हिजो मेरो छोरीले खेलेको थियो, राम्रो खेलेको थियो, तिमीहरू पनि खेल्नुपर्छ, यसरी आउनुपर्छ भनेर चाहिँ मोटिभेसन गर्नुहुन्छ अरे स्कुलमा होइन। बच्चाहरूले भन्छ नि त अब हामीलाई, त्यति बेला चाहिँ खेलौँ खेलौँ लाग्छ भनेर भन्नुहुन्छ क्या। त्यही भएर बाबाले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, बाबा मम्मीले होइन। अहिले यो गेम हेर्न पनि आउनु भएको थिएन, योभन्दा अगाडि प्रत्यक्ष कुनै पनि गेमहरू देख्नु भएको थिएन होइन। एकदमै होचो भए पनि सबैभन्दा सानो सलिना र ग्राउन्डमा तलाई देखिँदो रहेछ भनेर भन्नुहुन्छ होइन। एकदमै प्राउड फिल गर्नुहुन्छ, सानो कद होचो भए पनि, अब भलिबल भनेको त सबैले सोच्नुहुन्छ हाइटले खेल्ने हो भनेर होइन। अनि मलाई कति मान्छेले भन्नुहुन्छ कि हाइटले मात्र होइन, गरेर देखाउनु पर्छ सबै कुरा, रिजल्ट हो जुन अहिले यो काबामा तिमीले गरेर देखाएको छौ भनेर भन्नुहुन्छ। त्यही हो, एकदमै खुसी हुनुहुन्छ बाबा मम्मी पनि। त्यही हो, बाबा मम्मीलाई पनि त्यही हो, अब थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन। मेन त उहाँहरूको सपोर्टले गर्दाखेरि यहाँसम्म आउने होइन। त्यसपछि अब जगदीश गुरु हुनुहुन्छ होइन, आर्मीमा लिएर आउनुभयो होइन, अब उहाँ चाहिँ बाबा पछिको हो भनौँ न होइन। त्यही हो, सबै प्लेयरलाई त्यत्तिकै माया गर्नुहुन्छ होइन, त्यत्तिकै सपोर्ट गर्नुहुन्छ होइन। बाहिर के कस्तो छ, बाहिर कसले के सोच्छ होइन, त्यो हामीलाई मतलब भएन होइन। तर जुन अब जतिजना खेलाडीहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एकनासको व्यवहार गर्नुहुन्छ होला जस्तो लाग्छ होइन। तर कहिले पनि गुरुले मेरो तेरो भनेर कहिले पनि छुट्याउनुहुन्न होइन। गुरुले अब ट्रेनिङमा गाली पनि गर्नुहुन्छ होइन, तर गेममा सबैलाई माया गर्नुहुन्छ होइन। अब गाली खानेमा म पनि पर्छ होइन, सबभन्दा धेरै होइन, तर माया पनि त्यति नै गर्नुहुन्छ क्या होइन। त्यही हो, मोटिभेट गर्ने कुराहरू गर्नुहुन्छ होइन। त्यही हो, गुरुको राम्रो पक्ष भनेको होइन, गुरु त्यति धेरै रिसाउनुहुन्न होइन, रिसायो भने डेन्जर रिसाउनुहुन्छ होइन। तर गुरुले चाहिँ त म भन्ने भावना चाहिँ छैन क्या, एकदम सबैलाई आफ्नो, सबै प्लेयर आफ्नो छोरी जस्तै गरेर व्यवहार गर्नुहुन्छ। त्यही कुरा चाहिँ मनपर्छ। जस्तो तपाईँले नेपाल आर्मी छोडेर एपिएफलाई रोज्नुभयो, त्यो चाहिँ किन? त्यसमा चाहिँ के थियो भनेपछि अब धेरै कुराहरू थियो होइन, अब बुझ्नेले बुझिसक्नु भएको होला होइन। अब त्यसमा पनि धेरै कारणहरू छ होइन, अब कति कुरा त्यो गइसकेको कुरालाई भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन होइन। अब त्यो आर्मी, त्यसमा आर्मी संस्थाको
केही पनि ऊ छैन होइन, अब छोड्नुको कारण आर्मी संस्थाको केही छैन होइन, कुनै व्यक्तिसँग या कसैसँग थियो होला होइन, त्यसमा आर्मी क्लबसँग र आर्मी संस्थासँग केही पनि छैन होइन, त्यसमा छोड्नुपर्ने कुनै कारण थियो होला त्यो सबैलाई थाहा छ होइन। त्यही हो अब आफूलाई एपिएफमा जा राम्रो लाग्यो अब गएँ होइन, त्यही हो हरेक कुराहरू अब आफूले भन्दा पनि अरूले भनेको राम्रो सुनिन्छ नि त होइन। त्यही हो अब सबैजनाले अहिलेलाई अहिले चाहिँ एकदमै राम्रो तरिकाले हेरिराख्नु भएको छ होइन, सपोर्ट गरिराख्नु भएको छ, अनि जुन अब यो टिमलाई यहाँसम्म ल्याउनुमा सबै टिमको त्यति नै हात छ होइन, मैले मात्र खेलेर हुने कुरा होइन, टेक्निकल्ली कुराहरूदेखि लिएर हरेक कोचहरूको हातदेखि लिएर प्लेयरहरूको सबैको हात हुन्छ होइन, त्यो कारणले नै यो टिम यहाँसम्म आएको होइन। त्यही भएर त्यही हो मेरो टिमलाई चाहिँ म धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन, जुन विश्वास जुन के भन्छ अरे जुन विश्वास दिनुभयो जुन के अरे विश्वास म माथि गर्नुभयो त्यो कुरामा चाहिँ एकदमै खुसी छु भनौँ न टिमप्रति पनि। अब हामी अन्त्यमा छौँ होइन, समग्र रूपमा यहाँको दर्शकहरूलाई यहाँको फ्यानहरूलाई अझ भनौँ न यहाँको साथीहरूलाई केही भन्न चाहनुहुन्छ भने अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? त्यही हो अब एट फर्स्ट भन्ने नै अब थ्याङ्क यू सो मच हो होइन, हामीले त अब तपाईँहरूलाई केही गर्न त सक्दैनौँ, त्यही मेडल ल्याएर दिने हो होइन। त्यही हो अब जुन खुसी दिनुपर्ने थियो त्यो दिन सकेनौँ होइन, तर प्रयास गर्नेछौँ अब आउँदा दिनहरूमा राम्रो गर्छौँ, राम्रो गरेर देखाउनेछौँ। जुन माया अहिले देखाउनु भएको छ, जुन माया देखाइराख्नु भएको छ, जुन माया गरिराख्नु भएको छ, त्यो कुरालाई चाहिँ अझै पनि सपोर्ट गरिदिनु होला होइन। तपाईँहरूले तपाईँहरूको एउटा राम्रो कमेन्टले पनि हाम्रो धेरै ऊर्जामाथि आउँछ होइन,